हेलो साथीहरु, यहाँहरुले FTandPK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो एउटा हेभी साइज कुर्ता सिलाइको रहेको छ। यो सिलाइ हजुरहरुलाई चाहिएको छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला। अनि हजुरहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, किनभने मैले यस्तै सिलाइ कटाइ सम्बन्धी भिडियो यस च्यानलमा अपलोड गर्ने गरिराखेको छु। भिडियो मन परेको छ भने एक लाइक गर्नु होला। युजफुल भिडियो आफ्नो साथीहरुलाई शेयर गर्नु होला। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। कुर्ता सिलाइ गर्नतर्फ सुरुमा हामीले गला बनाऊ। अब हामी पछाडीकोतिर लागौं। पछाडीको गला चाहिँ यो रहेको छ। अब यस्तो कपडा लैजाउँ। यसलाई चाहिँ क्रस गरी काटौँ यस्तो गरेर। यो दुईटालाई हामी पहिला गाँछौँ, अपुग हुन सक्छ हामीलाई। र हामी यी दुईटालाई चाहिँ सँगै यस्तो गरेर हामीले सिलाउनु पर्ने हुन्छ। यो सिलाइ चाहिँ यस्तो बनाउने, यसलाई यस्तो बनाइसकेपछि यसैलाई नै यसले मोरेर यस्तो बनाएर बेटारेर सिलाइ गर्दिने। पहिला चाहिँ यो चक लगाएको छ, यो चक अनुसार सिलाउँछौँ यहाँ। अनि भइसकेपछि यसको तल चाहिँ हामीले तुरपाई गर्नुपर्ने हुन्छ। यसको पुरै फेरहरू तुरपाई गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई विस्तारमा एउटा फेर चाहिँ तुरपाई गरेर देखाउँछु। यस्तो गर्ने हामीले सुरुमा के गर्ने भन्दाखेरि यो चिन्ह छ, यही अनुसार यस्तो राख्ने, त्यसपछि यस्तो बनाउने, यसलाई यस्तो बनाएर यसको यो बिटबिटै सिलाइ हान्नुपर्छ। यसरी थोरै थोरै गरेर
अनि 5 नम्बर यहाँ देख्न सक्नुहुन्छ 5 नम्बरको हाम्रो सिलाइको डट बनाउनु यो डट चाहिँ कच्ची डट बनाउनु पर्ने हुन्छ त्यसपछि यसरी तानेर बिस्तारै सिलाउनु पर्ने हुन्छ बिस्तारै यसमा कुनै हतार गर्नु भएन मैले यसरी बिस्तारै यसको सिलाइ गर्छु अब यसरी चाहिँ मैले फाइनल गरिसके यो यस्तो खालको देखिन्छ बाहिर साइडमा हेर्नुहोस् त यस्तो प्रकारको देखिन्छ है बाहिर साइडमा त्यसैगरी अर्को साइडको फेर पनि बनाउन सक्नुहुन्छ र त्यो बनाएर ठाडो सिलाइहरू हामी हान्दाखेरि त्यो मैले हजुरहरूलाई विस्तारमा देखाउने छु अब चाहिँ हामीले यता साइडको फेरलाई सिलाइ गरौँ यता साइडको फेरमा पनि हामीले यस्तै गरेर तुरपाई गर्ने हो खास गरी यसो तुरपाई गर्दाखेरि चाहिँ यस्तो बनाएर बराबर हुने गरी यस्तो बनाएर हामीले चाहिँ यस्तो बनाएर पहिला नै हामीले फिक्स गर्ने त्यसपछि यसरी राख्ने त्यसपछि यसको चाहिँ बिटबिटै सिलाइ हान्नु पर्ने हुन्छ त्यस्तै एकदम नआत्तेर सिलाइ गर्नुपर्ने हुन्छ तलदेखि माथिसम्म साइज यसरी मिलाउनु पर्ने हुन्छ पहिला नै यसरी साइज मिलाएर अनि त्यसपछि बिस्तारै सिलाउनु पर्छ यसरी नै मैले तुरपाई गर्छु सबै फेरहरू अनि त्यसपछि फाइनल पार्ट चाहिँ हजुरहरूलाई देखाउँछु म ल यो फेर चाहिँ फाइनल भइसकेको छ साथीहरू यो मोटो साइजको भएको हुनाले गर्दा अलि गाह्रो भयो सबै कुरा देखाउन यो चाहिँ फिनिश भएको छ अब लगतै हामी बाउला बनाउनतिर जान्छौँ बाउला चाहिँ म दुईटा छन् तर एउटा बनाउँछु एउटा बनाएर हजुरहरूलाई देखाउँछु त्यसपछि चाहिँ अरु कुराहरू तपाईहरुले गरिसक्नुहुनेछ आफै पनि यसरी चाहिँ यसलाई पनि सेम टु त्यही तरिकालाई अपनाएर हामीले तुरपाई गर्ने हो यसमा पनि तुरपाई गर्न सक्नुहुन्छ अब मैले यसको तुरपाई गरिसकेको छु र यसमा चाहिँ हामीले लगतै गर्नुपर्ने के हुन्छ भने चुटफुटी वाला हो यो अगाडि टिप बटन भएको वाला हो त्यसले गर्दा हामीले चाहिँ यसमा चाहिँ यस्तो बनाएर केही ठाउँ चाहिँ छोड्नु पर्छ जसरी यस्तो गरेर नाप्छु म त्यसपछि यसको चाहिँ पछाडी पर्ने भागतिर चाहिँ हामीले यस्तो बनाएर टिप गर्नुपर्छ यसमा पनि म यस्तो बनाएर कतिपयले हातले टिप्नुहुन्छ म चाहिँ मेसिनले टिप्छु जता पनि टिप्न सकिन्छ यस्तो बनाएर मैले यसमा तुरपाई गरे यो चाहिँ बाहिरपट्टिको टिप यहाँनेर लाग्छ अब भित्रपट्टिको टिप लगाउँदाखेरि सिम्पल यति गर्ने हो अरु केही पनि गर्नु पर्दैन यस्तो बनाउने हो यो गर्यो भने देखि चाहिँ यस्तो हुन्छ है त यहाँ देख्न सक्नुहुन्छ भित्रपट्टि यस्तो प्रकारले देखिन्छ यहाँनेर चाहिँ एउटा माथिको लाग्छ यहाँ चाहिँ तलको लाग्छ यो चाहिँ सिम्पल यति नै थियो र यसलाई हामीले अब जोड्दाखेरि बाउला जोड्दाखेरि यस्तो बनाएर घुमाउने अनि त्यसपछि यसको मेन पार्ट मा ल्याएर हामीले यो पछाडी पर्छ यो अगाडि पर्छ भने यसको चाहिँ यो पछाडी पर्ने ठाउँमा यस्तो यो भागमा हाम्रो यो कल्ली पर्नु पर्यो है त यो भाग र यसरी चाहिँ मिलाएर म यसलाई चाहिँ सिलाइ गर्छु यस्तो गरेर यताको पनि यस्तो बनाउने त्यसपछि यसमाथि जस्ट हामीले यसमाथि सिलाइ गर्दिने यस्तो तरिकाबाट फाइनल भइसकेको छ साथीहरु यहाँनेर मैले तपाईहरुलाई केही कुराहरु मिस नगरेर सबै कुराहरु सिकाएको छु यहाँनेर इन्टरलक गर्न सक्नुहुन्छ अर्को साइडको पनि त्यही गर्न सक्नुहुन्छ यस्तै गरी सिलाउन सक्नुहुन्छ र मैले हजुरहरुलाई विस्तारमा सबै कुराहरु सिकाइसकेको छु साथीहरु भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन परेको छ भने लाइक गर्नु होला च्यानलमा पहिलो चोटी हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला ल त साथीहरु आजको भिडियोबाट छुट्ने छौं थ्यांक यू फर वाचिङ दिस भिडियो